बानी नै त्यस्तो शक्तिशाली कुरा हो जसले हामीलाई टपर पनि बनाउन सक्छ, जसले हामीलाई लुजर पनि बनाउन सक्छ, जसले हामीलाई करोडपति पनि बनाउन सक्छ, जसले हामीलाई रोडपति पनि बनाउन सक्छ। यस भिडियोमा म तपाईँलाई जानकारी दिनेछु 10 मर्निङ ह्याबिट जसले स्टुडेन्टको ब्रेनलाई पनि बुस्ट गर्छ र स्टुडेन्टलाई टपर हुनको लागि हेल्प गर्छ र स्टुडेन्ट आफ्नो लाइफमा एकदमै सक्सेसफुल हुनको लागि पनि यी 10 मर्निङ ह्याबिटले एकदमै पावरफुलसँग काम गर्छ। सो स्टुडेन्ट यो भिडियोलाई लास्टसम्म हेर्नुहोस् र मर्निङ 10 ह्याबिट जान्नुहोस्। सो स्टुडेन्ट म यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु, लेट स्टार्ट। फर्स्ट मर्निङ ह्याबिटमा छ रिमेम्बर आवर ड्रिम्स। हामीहरूले सबैभन्दा सुरुमा आफ्नो सपनालाई सम्झिनुपर्छ। तपाईँहरू बिहान उठ्नुभयो, बिहान उठ्दा बित्तिकै तपाईँले आफ्नो सपनाको बारेमा सोच्नुपर्छ, आफ्नो सपनालाई सम्झिनुपर्छ। तर हामीहरू त बिहान उठ्दा बित्तिकै मोबाइल कहाँ छ, मोबाइल कहाँ छ, मोबाइल खाटमुनि छ कि सिरानी मुनि छ कि कतै खस्यो कि, ओहो मलाई हिजो एउटा साथीलाई म्यासेज पठाएको थिएँ रिप्लाई दियो कि, मैले एउटा केटीलाई म्यासेज पठाएको थिएँ यार कमेन्ट गराएको थिएँ त्यसले कतै मेरो कमेन्ट हेऱ्यो कि हेरेन। अब हामीहरू हतारसँग आफ्नो मोबाइल छिटो छिटो खोल्छौँ, छिटो छिटो इन्टरनेट खोल्छौँ, सोसियल मिडिया खोल्छौँ, त्यसपछि ए खत्तम भयो यार साली यो केटीले मेरो रिप्लाई नै गरिने यार, अन्त ती त रिप्लाई नै गरिने, मेरो फोटोमा लाइक नै आएन यार, फोकरको टेन्सन। हामीहरू बिहान उठ्दा बित्तिकै त आफ्नो दिमागमा किचड भर्न स्टार्ट गरिहाल्यौँ। यदि हामीले यस्तो एक्टिभिटी गऱ्यौँ भने बिहान उठ्दा बित्तिकै हामीहरूको ब्रेनको पावर पनि लस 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 हुँदै जानेछ र तपाईँको लाइफमा टेन्सन डिप्रेसन जस्ता कुराहरू इन्क्रिज हुनेछन्। त्यही भएर हामीले बिहान उठ्दा बित्तिकै हामीले गर्नुपर्ने फर्स्ट काम हो आफ्नो ब्रेनलाई बुस्ट गर्नको लागि, त्यो हो हामीले आफ्नो ड्रिमलाई सम्झने। तपाईँको ड्रिम के छ? तपाईँको ड्रिम टपर हुने हुनसक्छ, तपाईँको ड्रिम राम्रो जागिर खाने हुनसक्छ, तपाईँको ड्रिम सबैभन्दा फेमस मानिस हुने हुनसक्छ। जस्तो मेरो ड्रिम छ 2078 मैले 100K सब्सक्राइबर गेन गरौँ, यो मेरो ड्रिम भयो। मैले बिहान उठ्दा बित्तिकै मैले सबैभन्दा पहिला आँखा बन्द गरेर मेरो ड्रिमलाई सम्झिन्छु, मेरो ड्रिम के छ, म अहिले कहाँ आइपुगेँ, अब कति हिँड्नु छ। त्यही भएर हामीहरू फर्स्टमा गर्नुपर्ने मेन काम भनेको बेडबाट उठ्ने बित्तिकै हामीले आफ्नो ड्रिमलाई रिमेम्बर गर्नुपर्छ। यदि तपाईँको ड्रिम छैन भने लेख्नुहोस् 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 ड्रिमलाई लेख्नुहोस् र त्यो ड्रिमलाई रिमेम्बर गर्नुहोस्। नम्बर 2, एडजस्ट योर बेड। जब तपाईँहरू बिहान उठिसक्नुहुन्छ, उठेर बेडभन्दा बाहिर खुट्टा टिकिसकेपछि जब तपाईँले बेड छोड्नुहुन्छ, त्यसपछि तपाईँले सेकेन्डमा काम गर्नुपर्ने आफ्नो बेड मिलाउनुहोस्। तपाईँको बेड कच्या कुचु भइरहेको हुन्छ, रातभरि तपाईँ कहिले यताकोल्टी फेर्नुहुन्छ, कहिले यताकोल्टी फेर्नुहुन्छ, तपाईँको जुन तन्ना हुन्छ त्यो तन्ना यताउता कच्या कुचु भइसकेको हुन्छ, बेड बिग्रिएको हुन्छ। उठ्नुहोस्, भुइँमा खुट्टा टेक्नुहोस्, त्यसपछि तपाईँहरूले बेड मिलाउनुहोस्, बेडलाई टक्क पार्नुहोस्। यो नै तपाईँहरूको त्यो दिनको सबभन्दा फर्स्ट काम हो। तपाईँले उठ्दा बित्तिकै एउटा कामलाई सक्सेसफुल्ली गर्नुभयो, अब तपाईँको ब्रेनमा तपाईँहरूलाई खुसी दिने प्लेजर रिलिज हुन्छ। तपाईँहरूले जुन काम गर्नुभयो मर्निङमा त्यो काम गरेर अब तपाईँलाई सेटिस्फ्याक्सन मिल्छ, तपाईँलाई लाग्छ ए मैले एउटा काम गरेँ, अब तपाईँको दिन नै राम्रो हुन्छ। त्यही भएर तपाईँहरू बिहान उठ्दा बित्तिकै आफ्नो बेडलाई मिलाउनुहोस्। नम्बर 3, ड्रिङ्क वाटर। हामीहरू बिहान उठ्दा बित्तिकै तातो पानी पिउँ, तर धेरै मानिसहरू बिहान उठ्दा बित्तिकै चिया खान्छ। आज मम्मीले बाबु चिया ल्याइदिएछु टोका खोल न भन्नुहुन्छ नि माया मानेर, तर हामीले चिया खानुभन्दा फर्स्टमा हामीले तातो पानी खानुपर्छ, मन तातो पानी 1 लिटर। जब हामीले मन तातो पानी बिहान उठ्दा बित्तिकै खान्छौँ, तब हामीहरूको शरीरमा रातभरि हामी सुध्रेको अवस्थामा हाम्रो शरीरमा पानीको कमी भइसकेको हुन्छ। त्यही भएर जब हामी बिहान उठ्छौँ मन तातो पानी खानुपर्छ। जब हामीहरूले मन तातो पानी खान्छौँ, त्यसपछि हामीहरूको अमाशयमा भएको विकार वस्तुहरू जुन रातभरि पच्न सकेन, त्यो वस्तुलाई मन तातो पानीले बिस्तारै पखाल्दै जान्छ। तपाईँहरूले मासु पकाएको भाँडा पक्कै पनि देख्नुभएको होला, हामीहरूले त्यो मासु पकाएको भाँडालाई चिसो पानीले जति नै साबुन लगाए पनि त्यो भाँडा क्लियर हुँदैन, त्यो भाँडामा चिल्लोपना रहिराख्छ, त्यो भाँडा सफा हुँदैन। यदि तपाईँले त्यो मासु पकाएको भाँडोलाई तातो पानीले धुन स्टार्ट गर्नुहुन्छ, एकैछिनमा सफा हुन्छ। त्यस्तै गरेर तपाईँको पेट पनि फोहोर भइसकेको छ, तपाईँहरूले त्योभन्दा अगाडिको दिनभरि कचर कचर ठुसेर,
तपाईँहरू रातभर सुतेको अवस्थामा तपाईँहरूको अमाशयमा भएको खाना बिस्तारै पचिसकेको हुन्छ र अमाशयमा अब हामीले त्यो कराईभरिको मासु सबै पचाइसकेका छौँ, अब कराई मात्रै बाँकी भयो, कराईको जुन जुठो कराई मात्रै बाँकी भयो, त्यस्तै गरेर तपाईँको अमाशय पनि जुठो अमाशय बाँकी हुन्छ, त्यो जुठो अमाशयलाई तपाईँले बिहान उठेर एक लिटर मन तातो पानी खानुहुन्छ भने तपाईँको पेट पुरा क्लियरली सफा हुन्छ। तपाईँ मन तातो पानी खाइसकेपछि बाथरुम जानुहोस्, जब तपाईँ पानी नखाएर बाथरुम जानुहुन्छ तपाईँको टट्टी यति आउँछ, थोरै आउँछ, बेकार वस्तुहरू सबै पेटमै जम्छ। तर तपाईँहरूले मन तातो पानी एक लिटर पिएर टोइलेट जानुहुन्छ भने अब जुन बाहिर निस्किनुपर्ने टट्टी थियो त्यो टट्टी सबै बाहिर निस्किन्छ। तपाईँहरूलाई आयुर्वेदले भनेको कुरा थाहा नै होला, के भन्छ नि, पेट सफा भयो भने सबै सफा हुन्छ भनेर। त्यही भएर तपाईँहरूले मर्निङमा उठ्दा बित्तिकै मन तातो पानी खानुहोस् एक लिटर एभ्री डे। यसबाट तपाईँहरूको शरीरमा ऊर्जा आउँछ, त्यो पानीले तपाईँको पेटलाई टोटली सफा गर्छ। जब तपाईँको पेट सफा हुन्छ, जब तपाईँको पेट सफा हुन्छ तपाईँको माइन्ड पनि क्लियर हुन्छ, तपाईँको माइन्डको फोकस गर्ने क्षमताको विकास हुन्छ। नम्बर फोर, टिथ ब्रस। तपाईँहरू बिहान उठिसकेपछि मर्निङमै तपाईँले ब्रस गर्नुहोस्। तपाईँहरूले जब ब्रस गर्न स्टार्ट गर्नुहुन्छ तपाईँहरूले जहिले पनि दाहिने हातले नै घोट्नुहुन्छ होइन। अबदेखि तपाईँले आफ्नो ब्रेनलाई पावरफुल बनाउन चाहनुहुन्छ भने अब तपाईँले देब्रे हातले ब्रस गर्नुहोस्, देब्रे हातले दाँत घोट्नुहोस्। जब तपाईँले दाँत घोट्दै हुनुहुन्छ त्यस्तो अवस्थामा तपाईँले घिची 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 त्यो हुन्छ नि आरा, थाहा छ कि छैन तपाईँलाई, रुख काट्छ नि आरा, घुइयौँ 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 गर्छ नि आरा, देख्नु भएको छ कि छैन, देख्नु भएको छैन भने युट्युबमा सर्च मार होला। जब हामीले आफ्नो दाँतलाई आरा रेटे जस्तै रेटे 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 पारेर रेट्छौँ नि, त्यस्तो अवस्थामा हामीहरूको दाँतमा भएको बाहिरी सतह त्यो सबै घोटिँदै घोटिँदै जान्छ। जब हामीले धेरै दाँतलाई घोट्छौँ बिस्तारै बिस्तारै 40-45 वर्षपछि तपाईँहरूले कोका कोला पनि खान सक्नुहुन्न, चिसो पनि खान सक्नुहुन्न, तपाईँ धेरै तातो पनि खान सक्नुहुन्न, तपाईँको दाँत सिरिङ सिरिङ गर्छ। त्यही भएर जब तपाईँहरू बिहान ब्रस गर्नुहुन्छ लेफ्ट ह्यान्डले गर्नुहोस् र तलमाथि खिची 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 गर्नुहोस्। जब हामीले मर्निङमा आफ्नो लेफ्ट ह्यान्डले दाँतलाई ब्रस गर्छौँ तब हामीको ब्रेन एक्टिभ भइराखेको हुन्छ, तब हामीले मर्निङमै आफ्नो ब्रेनको एक्सर्साइज गरिराखेका हुन्छौँ। त्यही भएर तपाईँले बिहान उठ्दा बित्तिकै लेफ्ट ह्यान्डले ब्रस गर्नुहोस्। यदि तपाईँहरू लेफ्ट ह्यान्डेड हुनुहुन्छ भने अब राइट ह्यान्डले ब्रस गर्नुहोस्, यसरी तपाईँको ब्रेनको एक्सर्साइज हुनेछ। नम्बर फाइभ, डिप ब्रिथिङ एक्सर्साइज। ब्रिथिङ किन गर्ने, किनकि जब हामीले ब्रिथिङ गर्छौँ तब हामीहरूको मस्तिष्कमा प्रपर रूपमा अक्सिजन सप्लाई हुन्छ। हामीहरूले नर्मल अवस्थामा सास कसरी फेर्छौँ, फुसुक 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 यति लिन्छौँ यति फाल्छौँ यति लिन्छौँ यति फाल्छौँ, तर हामीहरूको फोक्सो त यति ठुलो छ नि, फोक्सो थाहा छ नि तपाईँलाई, फोक्सो यति ठुलो हुन्छ, त्यो फोक्सोभरि सासलाई भरेर ब्यालुन जस्तरी त्यसलाई फुल्लाएर त्यसलाई फेरि चुम्रुक चुम्रुक त हामीले पार्दैनौँ, हामीले यति लिने यति फाल्ने यति लिने यति फाल्ने, त्यो भएको कारणले गर्दा हामीहरूको ब्रेन बिस्तारै कमजोर भइराखेको हुन्छ, किनकि हामीहरूले ब्रेनको खाना अक्सिजनलाई नै राम्रोसँग सप्लाई गरिराखेका छैनौँ। त्यही भएर हामीले मर्निङमा तपाईँहरूले 5 मिनट गर्नुहोस्, 10 मिनट गर्नुहोस्, 15 मिनट गर्नुहोस्, डिप ब्रिथिङ गर्नुपर्छ आफ्नो ब्रेनलाई पावरफुल बनाउनुको लागि। जब हामीले डिप ब्रिथिङ गर्छौँ तब हामीहरूको ब्रेनमा अक्सिजन मजासँग पुग्छ, जब हामीहरूको ब्रेनको सेल सेलमा अक्सिजन राम्रोसँग पुग्छ तब ती सेल सेलले राम्रो काम गर्छ। डिप ब्रिथिङ कसरी गर्ने त, डिप ब्रिथिङ गर्नुको लागि फर्स्टमा हामीले आफ्नो फोक्सोको सासलाई सबै बाहिर फाल्ने, स्वा गरेर पेटलाई भित्र लानुहोस्, त्यसपछि तपाईँले अब सासलाई भित्रतिर तान्नुहोस्, पेट फुलाउनुहोस्, छाती फुलाउने होइन पेट फुलाउनुहोस्। जब तपाईँले सासलाई बाहिर फाल्नुहुन्छ तब तपाईँहरूको पेट रोटी जस्तो हुनुपर्छ, र जब तपाईँले सासलाई तान्नुहुन्छ तब तपाईँहरूको पेट ब्यालुन जस्तो हुनुपर्छ, एकदम फुल्लिनुपर्छ। ब्रिथिङ गर्दाखेरि हामीले फर्स्टमा आफूभित्रको कार्बन डाइअक्साइडलाई बाहिर फाल्नुपर्छ अनि मात्रै हामीले अक्सिजनलाई तान्नुपर्छ। नम्बर सिक्स, मेडिटेसन। किन गर्ने त मेडिटेसन मर्निङमा स्टुडेन्टले, किनकि जब हामीले मेडिटेसन गर्छौँ तब हामीहरूको फोकस गर्ने पावर बढ्छ, तब हामीहरूको कन्सन्ट्रेसन पावर बढ्छ। जब मैले भिडियो बनाउँदैछु मेरो ध्यान टोटल्ली भिडियोमा छ,
जब तपाईँले पढ्दै हुनुहुन्छ तपाईँको ध्यान टोटल्ली पढाइमा हुन्छ, तपाईँले जे कुरा सिक्दै हुनुहुन्छ तपाईँको ध्यान टोटल्ली त्यसमा हुन्छ। हामीले बिहान उठ्दा बित्तिकै मेडिटेसन गरौँ, पहिलो दिन एक मिनट गरौँ, दुई मिनट गरौँ, तिन मिनट गरौँ, चार मिनट गरौँ, पाँच मिनट गरौँ, यसरी बिस्तारै बढाउँदै बढाउँदै जाउँ। जब तपाईँले मेडिटेसन गर्नुहुन्छ तब तपाईँहरू मेन्टल्ली एकदमै प्रिपेयर भइसक्नु भएको हुन्छ, तपाईँको कन्सन्ट्रेसन पावर, तपाईँको फोकस गर्ने पावर, तपाईँको लाइफको स्ट्रेस, तपाईँको लाइफको डिप्रेसन, तपाईँको लाइफको समस्याहरू बिस्तारै तपाईँले मेडिटेसन गर्दै जाँदाखेरि हराउँदै हराउँदै जान्छ। त्यही भएर हामीले मर्निङमा आफ्नो ह्याबिट नै बनाउनु पर्छ कि मेडिटेसन गर्ने। यदि हामी पढाइलाई बेस्ट बनाउन चाहन्छौँ, टपर हुन चाहन्छौँ, आफ्नो जुन कुरामा आफूले फोकस लगाउँछौँ त्यही कुरामा आफ्नो ध्यान लगाउनुको लागि हामीले मेडिटेसन गर्नुपर्छ। यदि तपाईँहरू चाहनुहुन्छ मेडिटेसन सम्बन्धी डिटेल भिडियो पाउन भने म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क हालिदिनेछु, त्यो लिङ्कबाट तपाईँले मेडिटेसन कसरी गर्ने र किन गर्ने, यसका फाइदा के छन् भन्ने कुरा थाहा पाउनुहुनेछ। नम्बर 7, फिजिकल एक्सर्साइज। यदि हामीहरू चाहन्छौँ आफ्नो ब्रेनलाई पावरफुल बनाउन भने, लाइफमा सक्सेसफुल हुन भने, टपर हुन भने, हामीले हरेक दिन एक्सर्साइज गर्नुपर्छ फिजिकल्ली। तपाईँहरूको आफ्नो लाइफको एउटा नियम नै बनाउनुहोस्, बानी नै बनाउनुहोस्। जब तपाईँले एक्सर्साइज गर्ने बानी बनाउनुहुन्छ, हरेक दिन तपाईँले आधी घन्टा एक्सर्साइज गर्नुहुन्छ मर्निङमा भने, तपाईँले आधी घन्टा एक्सर्साइज गर्नुभयो 24 घन्टा आफ्नो शरीरलाई काम गराउनुको लागि। हामीहरूले आज गरिरहेको एक्सर्साइजले हामीहरूलाई भविष्यमा हामी 80 वर्षको हुँदाखेरि, 81 वर्षको हुँदाखेरि अया दुख्यो, यता दुख्यो, उता दुख्यो, एउटा किडनी गयो, मुटुमा प्वाल पऱ्यो, एउटा हात चल्दैन, प्यारालाइसिस भयो, ढाड दुख्यो, टाउको दुख्यो, गर्दन दुख्यो भनेर हामी रुनु पर्दैन। यदि हामीले हरेक दिन आधी घन्टा मात्रै पनि फिजिकल एक्सर्साइज गरेका छौँ, आधी घन्टा मात्रै पनि हामीले पसिना निकालेका छौँ भने, हामीहरूको यो बडी, हामीहरूको यो गाडी लङ टाइमसम्म चल्छ। तपाईँहरूसँग बाइक छ, बाइक तपाईँहरूसँग कार छ, यदि तपाईँले त्यो गाडीलाई मोबिल चेन्ज गर्नु भएन, सर्भिसिङ गर्नु भएन, बस चलाउने हो बाबु, चलाउने हो, पेट्रोल हाल्ने हो, चलाउने हो, पेट्रोल हाल्ने हो, चलाउने हो, तपाईँको गाडी एकैपटकमा बिग्रिन्छ, ध्वस्त हुन्छ। गाडीलाई पेट्रोल मात्र हालेर हुँदैन, गाडीलाई सर्भिसिङ पनि गर्नुपर्छ। त्यस्तै गरेर हामीले खाना मात्रै ठुसेर हुँदैन, ए म त न्युट्रिसनहरू लिन्छु, म त फलफुल खान्छु, म त राम्रो राम्रो कुरा खान्छु, म किन एक्सर्साइज गर्ने, त्यस्तो कुराले हुन्न। तपाईँले कारमा जति नै महँगो पेट्रोल हाले पनि सर्भिसिङ गर्नु हुँदैन भने त्यो कार ध्वस्त हुन्छ। त्यस्तै गरेर तपाईँले जति नै राम्रो कुरा खानुहोस् तर एक्सर्साइज गर्नुहुन्न भने तपाईँको बडी लङ टाइमसम्म चल्न सक्दैन। त्यही भएर जब हामीले एक्सर्साइज गर्छौँ तब हामीहरूको ब्लड सर्कुलेसन पनि राम्रो हुन्छ, हामीहरूको जुन रगत बग्ने नसाहरू हुन्छ त्यहाँ आइरहेका सानातिना ब्लकेजहरूलाई पनि खोलिदिन्छ। यदि हामीले हरेक दिन एक्सर्साइज गर्यो भने हामीहरू हृदयघातबाट पनि बच्न सक्छौँ र आफ्नो मस्तिष्कलाई प्रपर रूपमा ब्लड सर्कुलेसन गराएर मस्तिष्क सम्बन्धी अक्सिजन प्लस ब्लड सर्कुलेसन राम्रोसँग भयो भने त तपाईँको ब्रेन स्वतः पावरफुल भयो। त्यही भएर हरेक दिन एक्सर्साइज गर्नुहोस् यदि आफ्नो ब्रेनलाई पावरफुल बनाउन चाहनुहुन्छ, आफ्नो बडीलाई पावरफुल बनाउन चाहनुहुन्छ भने। नम्बर 8, रिड अ बुक। यदि तपाईँहरू चाहनुहुन्छ आफ्नो मस्तिष्कको पावर बढाउन, यदि तपाईँहरू चाहनुहुन्छ आफ्नो इमेजिनेसन पावर बढाउन भने, यदि तपाईँहरू चाहनुहुन्छ यो संसारको ज्ञान मैले सजिलै सिक्न सकु, छिटो सिक्न सकु भने, तपाईँले हरेक दिन एक पेज बुक पढ्न स्टार्ट गर्नुहोस्। जब तपाईँले आउट नलेजका बुकहरू, सेल्फ हेल्प बुकहरू हरेक दिन एक पेज मात्रै पढ्नुहुन्छ भने, तपाईँहरूले एक वर्षमा 365 पेज पढ्नुहुनेछ। भन्नुको मतलब तपाईँहरूले एक वर्षमा 2 बुक खानुभयो, एक वर्षमा तपाईँसँग 2 बुकको ज्ञान भयो, एक वर्षमा तपाईँसँग 2 मानिसहरूको जिन्दगीभरिको अनुभव भयो, तपाईँले ती मानिसहरूको ज्ञानहरू सिपहरू सिक्नुभयो र तपाईँहरूलाई त्यो बुक पढ्दाखेरि मोटिभेसन पनि मिल्छ, तपाईँलाई धेरै कुरा सिक्न पाउनुहुनेछ, तपाईँको दिमागको न्युरो पाथवेहरू खुल्दै जान्छन्, तपाईँको इमेजिनेसन पावर बढ्दै जान्छ। तपाईँहरू एउटै काम गरिराख्नु भएको छ, एउटै जब गरिरहनु भएको छ, एउटै काम रेगुलरली गरिरहनु भएको छ, तपाईँको दिमागले केही सोध्न सकिरहेको छैन, तपाईँहरू कम्फर्ट जोनमा हुनुहुन्छ, तर उसले हरेक दिन एक पेज बुक पढ्न स्टार्ट गर्यो भने अब उसको ब्रेनमा नयाँ नयाँ आइडिया आउन थाल्छन् यार। उसको ब्रेनले 20,000 मात्रै जागिर गर्थ्यो भने अब उसको ब्रेनले 40,000 कमाउने बाटो खोज्न सक्छ, उसको ब्रेनले 80,000 कमाउने बाटो खोज्न सक्छ, उसको ब्रेनले 10-15-20 लाख करोड कमाउने बाटो खोज्न सक्छ यदि उसले हरेक दिन बुक पढ्यो भने।
त्यही भएर तपाईँले हरेक दिन मर्निङमै एक पेज बुक पढ्नुहोस् पढ्नुहोस् सेल्फ हेल्प बुक। मैले अघि नै भनिसकेँ, यदि तपाईँले बुक पढ्न स्टार्ट गर्नुहुन्छ भने तपाईँको ब्रेनको इमेजिनेसन पावर बढ्छ यार। तपाईँले हिजोसम्म यति सोच्नुहुन्थ्यो महिनाको 10,000 पाए हुन्छ, मैले एउटा सरकारी जागिर पाए हुन्छ, मेरो राम्रो कलेजमा एडमिसन भए हुन्छ, तर अब तपाईँको सोचाइको दायरा बढ्छ। तपाईँले यति सोच्नुहुन्थ्यो भने बुक पढ्ने बानीले तपाईँले यति धेरै सोच्न योग्य बनाउँछ। त्यही भएर हरेक दिन बुक पढ्नुहोस्, आफ्नो ब्रेनको न्युरो पाथवे खोल्नुहोस्। तपाईँको ब्रेनको न्युरो पाथवे ब्लक भइसकेको छ एउटै कुरा गरेर, अब त्यो ब्लकेजलाई खोल्नुहोस्, तब तपाईँको ब्रेनले एकदमै पावरफुल भएर काम गर्छ। नम्बर 9, ब्रेन फुल। अब तपाईँहरूले आफ्नो ब्रेनलाई पावरफुल बनाउन चाहनुहुन्छ भने तपाईँहरूले राम्रो ब्रेन फुड लिने बानीको पनि विकास गर्नुपर्छ। तपाईँ मर्निङमा उठ्नुभयो, माथिको सबै स्टेप गरिसक्नुभयो, अब तपाईँले गर्नुपर्ने काम भनेको तपाईँ राति सुन्नुभन्दा अगाडि 2-3 बदाम, 2-3 काजु, 2-3 ओखरलाई पानीमा भिजाइदिनुहोस्। यति जब त्यो पानीमा रातरी भिज्छ, बिहान उठ्नुहोस्, यी एक्टिभिटी गरिसकेर तपाईँले थोरै खानुहोस्, त्यो तपाईँको ब्रेनको फुड भयो। यसले तपाईँको ब्रेनलाई प्रपर रूपमा खाना राम्रोसँग सप्लाई गर्छ। तर हामीले के गर्छौँ, ब्रेन फुड जान्छ बाढमा, ए चिया ल्याऊ, चिया पाउडरै ल्याऊ हजुर, होइन बिहान बिहान कोल्ड ड्रिङ्क खाऊ, गर्मी छ यार, उठ्ने बित्तिकै कोल्ड ड्रिङ्क नभएर निद्रा खुल्दैन, तपाईँको ब्रेन ध्वस्त हुन्छ। तपाईँको बडी नै तपाईँले खाएको खाना हो, तपाईँको ब्रेन नै तपाईँले खाएको खाना हो। जस्तो खाना खानुहुन्छ त्यस्तै तरिकाले तपाईँको ब्रेनले काम गर्छ। सक्नुहुन्छ भने भेजिटेरियन हुनुहोस्, यदि सक्नु हुँदैन भने माछा मासुलाई कम गर्नुहोस् र जङ्क फुडलाई अभोइड गर्नुहोस्। अभोइड गर्न सक्नुहुन्छ भने कम गर्नुहोस्। तपाईँको दुईवटा हात छन्, एउटा हातमा जङ्क फुड छ, मिठो छ, टेस्टी छ, तर एउटा हातमा मिठो छैन तर हेल्दी छ भने हेल्दीलाई उठाउनुहोस्। नम्बर 10, ग्रेटफुल। जब तपाईँहरू बिहान उठ्नुहुन्छ तब तपाईँ ग्रेटफुलनेस देखाउनुहोस्। आँखा बन्द गर्नुहोस्, मेरो जीवनमा आइरहेका हरेक कुराहरूको लागि म कृतज्ञ छु, धन्यवाद धन्यवाद धन्यवाद, मसँग मेरा 4 हात खुट्टाहरू छन्, म यसप्रति कृतज्ञ छु, धन्यवाद धन्यवाद धन्यवाद। धेरै मान्छेहरू हुन्छ नि, ए म त हेन्डसम छैन, म त राम्री छैन, ब्युटिफुल छैन, मेरो कपाल खुल्किगयो यार गरेर रुनुभन्दा थ्याङ्क यू भगवान् मसँग टाउको छ, म मेरो टाउकोप्रति कृतज्ञ छु, धन्यवाद धन्यवाद धन्यवाद। मसँग सुत्नको लागि ओछ्यान छ, म यसप्रति कृतज्ञ छु, धन्यवाद धन्यवाद धन्यवाद। मसँग घर छ, म यो घरप्रति कृतज्ञ छु, धन्यवाद धन्यवाद धन्यवाद। मसँग मेरो परिवार हुनुहुन्छ, मसँग मेरो आमा हुनुहुन्छ, मसँग मेरो बुवा हुनुहुन्छ, मसँग मेरो भाइ छ, मसँग मेरो बहिनी छ, म यी सबैप्रति कृतज्ञ छु, धन्यवाद धन्यवाद धन्यवाद। मैले साँझ र बिहान खान पाइराखेको छु, म यसप्रति कृतज्ञ छु। तपाईँले हरेक दिन आफूले प्राप्त गरेको वरदानहरूलाई लेख्न सुरु गर्नुहोस्, हरेक दिन लेख्नुहोस्, हरेक दिन नयाँ 5 कुरा लेख्नुहोस्, तब तपाईँहरू थाहा पाउनुहुनेछ, ए म त फोकटमा रोइरहेको छु यार, म त फोकटमा चिन्ता मानिरहेको छु यार, मसँग त अलरेडी यति धेरै कुराहरू छ, मैले किन यति टेन्सन लिइराखेको छु भन्ने कुराको आभास तपाईँमा हुनेछ। जब तपाईँले आफूले प्राप्त गरेका कुराहरूप्रति ग्रेटफुल हुनुहुन्छ, थ्याङ्कफुलनेस हुनुहुन्छ भने तपाईँहरूले अझै धेरै कुराहरू पाउनुहुनेछ। हवस् त स्टुडेन्ट, यो त थियो 10 मर्निङ ह्याबिट फर स्टुडेन्ट, जसले आफ्नो ब्रेनलाई पावरफुल बनाउन चाहन्छन्, जो लाइफमा टपर बन्न चाहन्छन्, सक्सेसफुल हुन चाहन्छन्, धनी हुन चाहन्छन्, आफ्नो लाइफलाई एकदम इन्जोय गरेर बिताउन चाहन्छन्, त्यस्ता स्टुडेन्टहरूको लागि। यदि तपाईँहरू पनि आफ्नो लाइफमा टपर हुन चाहनुहुन्छ, आफ्नो कन्सन्ट्रेसन पावरलाई बढाउन चाहनुहुन्छ, मेमोरी पावरलाई बढाउन चाहनुहुन्छ, ब्रेन पावरलाई बढाउन चाहनुहुन्छ, आफू हेल्दी हुन चाहनुहुन्छ, होइन पढाइमा राम्रो मार्क्स ल्याउन चाहनुहुन्छ, लाइफको जुनसुकै वेमा पनि यदि तपाईँहरू सक्सेसफुल हुन चाहनुहुन्छ भने तपाईँहरूले यो 10 मर्निङ ह्याबिटलाई अप्लाई गरेर हेर्नुहोस्। हवस् त गाइज, हवस् त स्टुडेन्ट, हामीहरू नेक्स्ट भिडियोमा फेरि भेटघाट गर्नेछौँ। बाई।